यसमा यो उच्चस्तरीय समन्वय समिति कोभिड 19 को संक्रमण रोकथाम उपचारको सन्दर्भमा गठन गरिएको उच्चस्तरीय समन्वय समितिको बैठकमा हामीले छलफल गर्दै आएको हुँ। यसको संक्रमणको जुन एउटा भयावहता छ, यसको विस्तार छ, यसले पार्ने जुन दूरगामी गम्भीर नकारात्मक प्रभावहरू छन्, त्यो कुरालाई ख्याल गर्दै हामीले सावधानी अपनाउनु पर्छ। यो सावधानी अपनाउनु भनेको के हो भने हाम्रा सोसल एक्टिभिटिजहरू व्यवहारहरूलाई हामीले अलि नियन्त्रित गर्नुपर्छ भन्ने खालको कुरा हो। मान्छेहरू ठुलो सङ्ख्यामा उपस्थित हुने, एकै ठाउँ बस्ने गतिविधिहरू गर्ने गर्दाखेरि यसले विस्तार हुनसक्छ। जब त्यसको सम्मुख छौँ भने हामीले त्यस्ता खालका कुनै पनि कार्यक्रमहरूको बारेमा सोच्नुपर्छ। र एसी परीक्षा मात्रै होइन, आज हामीले धेरै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरूमध्ये एसी परीक्षालाई पनि स्थगन गर्ने भन्ने खालको निर्णय गरेका हौँ। र त्यो स्थगन गर्ने बित्तिकै एकाडेमिक क्यालेन्डर पनि त्यो रोकिने पनि होइन, किनभने त्यसले फेरि त्यसलाई बदल्नु पनि पर्दैन। एक महिना हामी रोकेर हेरौँ स्थिति कस्तो हुन्छ। त्यसपछि अब भयावह सङ्कट आउनुभन्दा त्यो परीक्षा रोक्दा तत्काल केही अलिकति तलमाथि परे पनि, तर डरलाग्दो जुन सङ्कटका सामुन्नेमा छौँ हामी, त्यसबाट बच्ने उपाय गर्नु चाहिँ राम्रो हुन्छ। हाम्रा सम्पूर्ण शैक्षिक गतिविधिहरू यसबिचमा हिजोसम्म जो परीक्षा सम्पन्न भयो अब ती सबै परीक्षाहरू स्थगन भएका छन्। एक, विश्वविद्यालयले गर्ने परीक्षाहरू पनि रोकिन्छन्। यसको गम्भीरतालाई अलिक उचाइबाट हेर्ने काम भयो। हामीले सबै पक्षलाई विचार गऱ्यौँ, यसका प्रभावहरू के हुनसक्छन्, यो के हुनसक्छ, एउटा व्यक्तिको असावधानीले कसरी सङ्ग्रह लिएको छ। इटालीकै कुरा हेर्नुहोस् या अरू देशहरूमा कतिपय यस्ता घटनाहरू भएका छन्। सानो सानो असावधानीले चाहिँ एउटा दुर्भाग्य निम्तिएको छ। त्यस्तो स्थिति हामीले किन गर्ने? त्यसकारणले हामीले समयमै सचेतनता अपनाउनु पर्छ भन्ने सोचेर यो कुरा गरे हो। समन्वय समितिको तर्फबाट म त्यसको संयोजकको नाताले पार्टीको सचिवालयको बैठकमा यसबिचमा भएका कामहरू जुन छन्, यो गठन भएदेखि यता ती सबै कामहरूको बारेमा जानकारी गराउने काम भयो। त्यहाँ छलफल पनि भयो र केही कुराहरू अझै हामी यो डिफेन्सिभ ढङ्गले मात्रै होइन, यो ओफेन्सिभ ढङ्गले नै जानुपर्छ। यस्ता गम्भीर दुर्घटना निम्ति नै गम्भीर क्षति हुने खालका कुराहरूप्रति हामीले समयमै सजगता अपनाउनु पर्छ। र यसमा जे काम अहिलेसम्म समन्वय समितिले गरेको छ त्यो राम्रो छ, तर थप प्रभावकारी बनाउनुपर्छ भन्ने केही सुझावहरू पनि प्राप्त भएका छन्। प्रधानमन्त्रीजीले यही सिलसिलामा नै सबै कुरा बुझिसकेपछि वास्तवमा हामीले यसप्रतिको गम्भीरतालाई अलिकति पनि कमजोर हुन दिनुहुन्न भन्ने निर्देशन पनि गर्नुभएको छ।